पनि भाषा दिएर यो थोरै लाइनमा यो भन्न नसकिने एउटा के भन्छ विषय यो परमेश्वरले मानिसलाई किन विशेषता दिएर अथवा एउटा इम्पोर्टेन्स दिएर स्पेसल तरिकाले परमेश्वरले मानिसलाई बनाउनु भयो भन्ने विषय चाहिँ एकदमै कमन छ तर त्यसमध्येको भित्र नगएर चाहिँ म तपाईँहरूको बिचमा चाहिँ अलिअलि माथि माथि म तपाईँलाई भन्नेछु तपाईँले बुझ्न सक्नुहुनेछ मलाई आशा लाग्छ यहाँनिर विशेष गरेर हामी जब हामी यो सृष्टिको कुरालाई हामी फर्केर हेर्छौँ परमेश्वर चाहिँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ परमेश्वरले इत्यादि कुरालाई सृष्टि गर्नुभएको छ युनिभर्स ब्रह्माण्डलाई सृष्टि गर्नुभएको छ त्यसभित्र भएको प्रत्येक प्रत्येक कुरालाई विशाल विशाल कुरालाई सबैभन्दा साना साना हाम्रो आँखाले नदेख्ने एकदमै आँखाले नदेख्ने सूक्ष्म कुराहरूलाई परमेश्वरले बनाउनु भएको छ परमेश्वरको वचनमा लेखिएको छ देखिने नदेखिने सबै कुरालाई परमेश्वरले उहाँको निम्ति बनाउनु भयो भनेर भनेको छ जब हामी उत्पत्तिको एक र दुई पदमा हामी हेर्छौँ त्यहाँनिर परमेश्वरले कसरी बनाउनु भयो भन्दाखेरि छ दिनसम्म परमेश्वरले सृष्टि गर्नुभएको कुरा छ उदयको लाग्छ होइन छ दिनभित्रमा यत्रो विशाल ब्रह्माण्डलाई बनाउनु भयो त्यहाँभित्र भएको ग्यालेक्सिसहरूलाई इत्यादि टू ट्रिलियन ग्यालेक्सिसहरू छ ताराहरू विभिन्न किसिमका छन् ठुला छन् साना छन् तीमध्ये हाम्रो यो संसार भयो यो के भन्छ भूगोल यो संसार अनि त्यहाँदेखिको त्यसभित्र भएको अरू अरू ग्रहहरू भयो त्यो सबै कुरालाई चाहिँ त्यो कति दिनमा बनायो भन्दाखेरि छ दिनमा बनाएको छ यो सबै चाहिँ परमेश्वरले हातले बनाएको देखिँदैन यहाँनिर उत्पत्तिको एक र दुईमा हामी जब हेर्छौँ त्यहाँनिर परमेश्वरले उज्यालो भयो आदिमा परमेश्वर आकाश पृथ्वी बनाउनु भयो अनि उज्यालो बनाउनु भयो रात बनाउनु भयो पानीलाई छुट्याउनु भयो समुद्र बनाउनुभयो त्यसलाई सुक्खा जमिनलाई उहाँले भूमि बनाउनुभयो अनि त्यहाँ उफ्रिने सबै वनस्पतिलाई बनाउनु भयो त्यो चाहिँ कसरी बनाउनु भयो त मुखबाट निस्केको बोलीको शक्तिले बनाउनु भयो परमेश्वरले सबै कुरा भुइँजा सबै कुरा बनिजा तसर्थ परमेश्वरले सबै कुरालाई चाहिँ वचनको शक्तिद्वारा बनाउनु भयो अनि त्यहाँनिर भएको विशाल विशाल ताराहरूलाई खडा गर्नुभयो हामीलाई उदेक लाग्छ सम्झिँदाखेरि यो संसार कहाँ अड्किएको छ संसार वैज्ञानिकले भन्छ यो भूमि रहन्छ भूमि त हो त त्यो संसारमा भएको पानीहरू कता बगिरहेको छ उदेक लाग्छ नि परमेश्वर हाम्रो समाजले पुरानो नसक्ने काम गर्नुहुने परमेश्वरले चाहिँ यो ग्रह नक्षत्रलाई चाहिँ ठाउँ ठाउँमा ठिक्क ठिक्क गरेर राख्नु भएको छ हामीलाई चाहिने सबै वनस्पति हामीलाई चाहिने सबै जीव जन्तु उहाँले बनाउनु भयो त्यो चाहिँ कति दिनभित्रमा बनाउनु भयो त छ दिनभित्रमा अनि यहाँनिर यसरी वचनले लेख्दछ यहाँनिर अझसम्म 33:6 यसरी लेख्दछ परमेश्वरको वचनको शक्तिले आकाशहरू बनिए अनि उहाँको साथबाट चाहिँ के निस्किएछ तारा नक्षत्रहरू बनिए भनेको छ परमेश्वर शक्तिशाली हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ यहाँनिर एक के भन्छ यो एकमा यसरी लेखेको छ सबै कुरा बनेका कुरा चाहिँ नामा भयो त परमेश्वरबाट नै भए यहाँ भएको कुनै कुनै कुरा चाहिँ परमेश्वरले गर्नुहुने पनि के भएन त बनेन भनेर भन्दछ कलसीको पुस्तकमा यसरी नै लेखेको छ 1:16 हरेक कुरा देखिने कुरा नदेखिने कुरा यहाँ संसारमा भएको राज्य शासन गर्ने शासकहरू हरेक हरेक एकदमै ठुला ठुला विशाल कुराहरूले के अरे साना साना कुराहरू चाहिँ कसले बनाए त परमेश्वरले कसको लागि त परमेश्वरकै लागि उहाँले बनाउनु भयो भनेर यहाँ वचनले देख्दछ यो उत्पत्तिको कुरालाई यो जब यो सृष्टिको कुरालाई जब उत्पन्न परमेश्वरले कसरी गर्यो भन्दाखेरि चाहिँ एकदमै उदयको कुरा बुझ्यो कसरी परमेश्वरले वचनबाट परमेश्वरले बोल्नुभयो परमेश्वरले भन्नुभयो आज्ञा गर्नुभयो तब ती सबै कुरा बनेको कुरा भन्नुहुन्छ तर मानिसलाई चाहिँ परमेश्वरले मानिस नभइजा भनेर भन्नु भएन परमेश्वरले के गर्नुभयो त पृथ्वी बनाउनु भयो पृथ्वीको भूमिको त्यो माछालाई उछाउनु भयो परमेश्वरले त्यसलाई मोल गर्नुभयो त्यसलाई मुछेर के गर्नुभयो त मान्छेको प्रतिमूर्ति बनाउनु भयो यहाँनिर उत्पत्ति 2:7 यहाँनिर 26:27 यसरी भन्दछ आओ हामी मानिसलाई हाम्रै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ यसको अर्थ चाहिँ परमेश्वरले मानिसलाई आफ्नै प्रतिमूर्ति दिएर आफ्नै प्रतिरूप दिएर बनाउनु भयो अनि मेरो 2:7 भन्दछ मानिसलाई चाहिँ परमेश्वरले जमिनको माटो टिपेर चाहिँ भूमिको माटो लिएर त्यसलाई मोल्ड गरेर त्यसलाई मूर्ति बनाएर आकार बनाएर चाहिँ त्यसको नाकबाट जीवनको सास फुटिदिनु भयो अनि त्यो के भयो त जीवित मानी भयो भनेर भनेको छ अनि त्यो पहिलो मानिसको नाम चाहिँ के थियो आदम थियो यहाँनिर हामी देख्दछौँ सबै कुरालाई परमेश्वरले शून्यता बनाउनु भएको छ शून्यताबाट उत्पन्न गर्नुभयो विदाउट एनिथिङ
nothing that has something on our permission that a man should have to do something and also something in the back. Why go to me that in the or me should ask my hat, the chitra color is also a chitra monosa. If there are multicolor, it is a multicolor, they say in a multicolor, but it should be taken on the other. Zimon post sat saying this would not have to put it in the world. This was had to keep away. Zimic man, whatever he was a city man should have a big thing to be permission upon the world. Or me should be a side item. Now, to have a piece of product for me should be so many lower among some of the other. Many value of the delivery will come to life. Or me should be what I have moved under a full moon character. You put out a point of very good fine and enough. Or me should be with a limbo like a product of one person who can wrap the line on the market and wrap the product of one person. Nothing but a man's life for a lot of someone that are permission to feel good away. Permission to man is like, it can be half more half of all of it, half more demo of all of it. Demo of my soldier, and then I say, what comes as a Bible maker, yesterday a picture is for Satna. Joe made a number of all I was up, just then, when you just time when you put night, this will act a moiling it, get a moiling it, get a moiling it, she's still going. I'm the first to act up, but I want to be the first one. But me should go act up, but I'm the one of me and I'm the multi-quality. But me should be the one of me and I'm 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 the one of me and एकदमै महत्त्वपूर्ण थियो चाहिँ यहाँनिर मानिस चाहिँ यहाँनिर सबै सृष्टिहरूको सृष्टि गर्दाखेरि चाहिँ मानिस अलिकति फरक भनेको कुरा हामी पाउँदछौँ यहाँनिर वचनमा लेखेको छ सबै सृष्टिको काम छ परमेश्वरले बनाउनु भएको सबै कुराको काम छ त्यो कसको लागि त कलसीको पुस्तक अनुसार चाहिँ परमेश्वरको लागि हो संसारमा भएको कुनै पनि थोक चाहिँ परमेश्वर बिना बनिएन बनेको सबै कुरा चाहिँ परमेश्वरबाट नै भएको भनेर यो मानिएको दिने भन्दछ एकदमसँग हामी जान्दछौँ प्रश्न यहाँनिर संसारमा देख्ने हरेक कतै कुराहरू सबै सबै कुरा चाहिँ परमेश्वरले बनाउनु दिएका अलिकति फरक तरिकाले भनेका चाहिँ प्रिय भएर म हो परमेश्वरले तब किन त्यसरी बनाउनु भयो होला हामीलाई चाहिँ किन त्यसरी यसै महत्त्व दिएर बनाउनु भयो होला किन तपाईँहरूमा एकदमै स्पेसल छौँ यहाँनिर परमेश्वरको नजरमा यसको कारण चाहिँ धेरैवटा कारण छ तपाईँहरू मलाई बाहिर पर्दा हजारौँ हजारौँ कारण छ हामी जब आराधना गर्छ हामी सम्झिन्छ परमेश्वरले मलाई यति धेरै किन प्रेम गर्नुभयो रिजन छ अनि यो थोरै रिजनलाई अलिकति मात्र तपाईँलाई म छुवाउने छु त्यो पहिलो कुरा चाहिँ यहाँनिर यसरी 43 यहाँनिर सापमा यसरी भनेको छ जो कोही मेरो नाउँबाट बोलाएको छ त्यसलाई मैले सृजना गरेको त्यसको आकार मैले रचेँ अनि मैले नै त्यसलाई बनाएँ भनेर भनिन्छ त्यो चाहिँ के को लागि त त्यो मेरो महिमाको लागि मैले बनाएँ भनेर यसैया 43 सापमा लेखेको छ अब प्रिय हामी बनेको कारण छ यहाँनिर परमेश्वरले बनाएको कुराले लास्टमा हामीले सुन्दै थियौँ होइन परमेश्वरलाई चाहिँ तारा मण्डलहरूले पनि उहाँलाई महिमा दिँदछ सूर्यले उहाँलाई महिमा दिँदछ बनेको सबै कुराले महिमा दिन्छ त्यसमाथि तपाईँहरूमा एकदमै विशेष परमेश्वरले बनाउनु भएको हामी स्पेसल व्यक्तिहरूलाई चाहिँ परमेश्वरले रिजन दिएर हामीलाई बनाउनु भएको छ उहाँले आकार दिनुको कारण हाम्रो जीवनमा छ उहाँले हामीलाई सृष्टि गर्नुको कारण उद्देश्य छ त्यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि यसैया 43 सातामा साथै उहाँलाई महिमा दिनको लागि अब हामीलाई लाग्छ महिमा दिन चाहिँ हामीले खालि गाएर स्तुति गाएर भजन गाएर मात्रै भन्छौँ होला तर त्यो एकदमै सही हो हामीले साधारण सोच्दाखेरि पक्का पनि हामीले वर्सिप गरेर पुरातन हामी गाना गाएर गुणगान गरेर मनात गरेर परमेश्वरलाई महिमा दिनु त्यो एकदमै सही तर वचन अनुसार हामीले जब हेर्यौँ भने त्यो एउटा तरिका हो हजारौँ तरिका छ परमेश्वरलाई महिमा दिनको लागि हजारौँ तरिका छ यहाँनिर हामी जब हामी यहाँनिर यसरी पाउँदछौँ वचनमा हामीले हेऱ्यौँ भने परमेश्वरलाई महिमा दिनको लागि चाहिँ असल थोक गरेर पनि हामी पाउँदछौँ यहाँनिर परमेश्वरले मानिसलाई बनाउनुको कारण चाहिँ परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले जब मानिसलाई बनायो त्यो चाहिँ मानिस सजिलै तरिकाले यहाँनिर सुरुमा आदमलाई माटोबाट के भन्छ एउटा निर्जीव वस्तुबाट उहाँले जीवित पुऱ्याउनु भयो भने जब हामी तपाईँहरूमा बनिन्छौँ दाउदले यसरी भन्दछ भन्नुहोस् 139 यहाँनिर 14 यसरी लेखिएको छ म परमेश्वरको प्रशंसा
त्यस्तो सिचुएसन हामी बसिरहँदा छ त्यो समयमा पनि हामी परमेश्वरलाई महिमा दिने भने काम गर्नुपर्छ प्रिय हो हामीलाई सबैभन्दा नमन परेको ठाउँ कहाँ छ त्यो ठाउँमा पनि तपाईँलाई मैले परमेश्वरलाई महिमा दिन सक्नुपर्छ तपाईँले म जबसम्म गर्दा सबैभन्दा नमन परेको व्यक्तिसँग जब तपाईँले म सम्बन्ध गरिरहेको हुन्छ त्यो समयमा पनि तपाईँले मैले परमेश्वरलाई महिमा दिने काम गर्नुपर्छ प्रिय हो हामीलाई थाहा हुँदैन मलाई पनि मेरो प्रियजनहरूले परमेश्वरको जनहरूले नदेखा म कुन कुरा गरिरहेको छु त्यो कसैले जाँच्न सक्दैन तर मलाई थाहा हुन्छ नि होइन त्यो कुरा गर्नुपर्छ हामीलाई काममा कतिचोटि मन पर्दैन एकदमै कस्तो हुन्छ तनाव भएर भइरहेको हुन्छ यो ठाउँको त्यस्तै छ एकदमै सहेर गर्नुपर्छ आँखाको अन्डरमा बस्न तर प्रिय हो परमेश्वरको वचनले भन्दछ तिमीहरू जे सुकै गरे पनि के गर त परमेश्वरलाई महिमा हुने काम गर हामी आफ्नो वचनमा सिधाइरहेको छ नि संसारको शासकहरूको अधीनमा बस्छ भनेर हामी अधीनमा बसौँ हामी नम्र बनाउँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ यहाँनिर गलतीको छको रूपमा स्त्रीले लिएको छ प्रिय हो तिमीहरू चाहिँ भलाइ गर्नलाई नथाप यदि तिमीहरूले हिम्मत थाहेन भने तिमीहरूले सही समयमा कठनी गर्नेछ के को कठनी भलाइको कठनी प्रिय हो हामीलाई सदा पाएर हामीलाई आशिष दिनुपर्छ हामीलाई खेदो गर्ने निन्दा गर्नेहरूको लागि हामी प्रार्थना गर्नुपर्छ यही हो खराबी गर्नेहरूलाई खराबी नै गर्यो भने त्यो हामीले संसारको भन्दा के फरक गरेको छ जसले हामीलाई माया गरिरहेको छ त्यो व्यक्तिलाई मात्रै हामीले माया गर्यो भने हामीले के फरक गरेको छ उस्तै त हो नि होइन अरूले पनि गरेकै हुन्छ तर तपाईँलाई चाहिँ प्रिय परमेश्वरको जन भएको कारणले परमेश्वरले उद्देश्य सहित आफ्नो मेहनतको कलाले हामीले चाहिँ कला बनाएको कारणले हामीले चाहिँ के गर्नु पर्यो त छुट्टै किसिमको गर्नु पर्यो हामीले परमेश्वरलाई महिमा दिने हुने कुराहरू हामीले गर्नुपर्छ प्रिय यही कुरा हो अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि परमेश्वरले हामीलाई महिमा दिनको लागि सृष्टि गर्नुभयो हामीले काम बाचा भोलि वचन बाचा हामीले खाएको पिएको कुरा बाचा परमेश्वरलाई गाएर बजाएको कुरा बाचा हामी इत्यादि कुराहरूबाट हामीले परमेश्वरलाई महिमा दिन्छौँ भने अर्को चाहिँ अनि परमेश्वरले हामीलाई बनाउनुको कारण चाहिँ उहाँसँग वक्तालक्षी उहाँसँगको सङ्गति गर्नको लागि उहाँसँग सम्बन्ध राख्नको लागि उहाँले भन्नु भएको थियो हामी उत्पत्तिमा जब आदम र हव्वालाई परमेश्वरले सृष्टि गर्नुभयो तिनीहरू कति खुसी साथ कदमको बगैँचामा तिनीहरू रमाउँदै बस्थे परमेश्वरले तिनीहरूलाई भनेका थिए जब सृष्टि गरे अनि तिनीहरूलाई भने तिनीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदैछ तिमीहरू यो बगैँचामा तिमीहरू आनन्द साथ बस्न सक्छौ तिमीहरूले सबै फल रुखको फलहरू तिमीहरू के गर्न सक्छौ निसङ्कोच खान सक्छौ तर एउटै असल र खराबको ज्ञान दिने फलको चाहिँ नहानु भनेको हुन्छ तर के गरेको तिनीहरूले उत्पत्ति तिनीहरूलाई नआएर तिनीहरूको पतन हुन्छ तिनीहरूले आज्ञा भङ्ग गर्छ परमेश्वरको वचनलाई उनीहरूले ख्याल गर्दैन परमेश्वरले भनेको हुन्छ जब त्यो फल तिनीहरू खान्छ के हुनेछ त तिनीहरू मर्ने सक्नुहुन्छ परमेश्वर त्यो पतनभन्दा अगाडि चाहिँ सबै परमेश्वर तिनीहरूको साथमा आउनुहुन्थ्यो साँझ पका आउनुहुन्थ्यो भन्थ्यो जब तिनीहरूले त्यो फल खाए त्यतिखेर पनि के गरेर परमेश्वर आउनुभयो अनि उहाँले बोलाउनु भयो आदम ए आदम त कहाँ कहाँ छ भन्दाखेरि के भनेर आदम दुखिरहेको थियो किन दुख्यो भन्दाखेरि जब त्यो फल खाए तिनीहरूको शरीर कहाँ कहाँ खोल्यो खोल्यो अनि तिनीहरू आफ्नो नाम रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए तब शरम आयो तिनीहरूकोमा त्यति नै खेर तिनीहरू जब खाए त्यतिखेर त्यो पाप पस्यो तिनीहरूमाथि त पापले धारण गरेपछि तिनीहरूले चाहिँ आफ्नो नाङ्गो भएको कुरा चाल पाए तब उनीहरूले भने म यहाँ लुकिरहेको छु म नाङ्गै छु भन्यो अनि परमेश्वरले सोध्नु भयो मलाई कसले भन्यो भनेर के तिमीहरूले मैले नखानु भनेको फल खायो अनि उनीहरूको दोषारोपण सुरु हुन थाल्यो त्यहाँनिर पाप यसरी फैलिँदै जान्छ आदमले भन्यो तपाईँले मलाई शरीर दिएको त्यो स्त्रीले पो त भने अनि स्त्रीले भने त्यो सर्पले मलाई छल गर्यो भनेर भन्यो यसरी पाप सुरु हुन्छ परमेश्वरले त्यहाँनिर चाहिँ तिनीहरूलाई के गरेर बगैँचाबाट निकालिदिनु पर्यो परमेश्वर एकदमै महिमामय हुनुहुन्छ मान्छे पापमा गिरेको परमेश्वर र मानिसको अब सम्बन्ध रहेन त्यहाँनिर परमेश्वरले बगैँचाबाट निकालिदिनुहुन्छ बगैँचालाई खेर गर्नुहुन्छ त्यहाँनिर अपनीमा त्यो दरबारहरू राखेर रुखहरू राखेर अनि मानिसहरू चाहिँ अलगिनुपर्छ तर अलगिनुभन्दा अगाडि चाहिँ त्यहाँनिर एउटा कुरा हामीले देख्छौँ परमेश्वरले मानिसहरूलाई त्यागे कि त्यागेन त्यागे जस्तो लाग्छ तपाईँहरूलाई त्याग्नु भएन परमेश्वरले तिनीहरूलाई के गरेर तिनीहरू त पत्ताले आफ्नो जिउ ढाकिरहेको थियो त्यतिखेर तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि पशुलाई मारेर तिनीहरूको जिउलाई ढाकिदिएको कुरा हामी पाउँदछौँ मानिस अघि नै पापमा लडिसकेको छ अघि नै गिरिसक्यो परमेश्वरको नजरबाट तिनीहरू अब घटिसके महिमा तिनीहरूको महिमी कुराबाट तिनीहरू नाङ्गिसके बाहिरिसके तर स्टिल परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्छ अनि निर्दोष पशुलाई मारेर त्यसको छालालाई चाहिँ के गर्नुहुन्छ तिनीहरूको नग्नतालाई ढाक्नुहुन्छ परमेश्वरले यसको अर्थ अझै पनि प्रेम गर्नुहुन्छ मानिसहरूलाई तिनीहरूले पाप गरे एउटा उल्लङ्घन गरे एउटा नहानु भनेको फल खाए त्यो सानो कुराबाट तिनीहरूको ठुलो पतन भयो पाप खोइयो तर अझै पनि त्यो सिन्हभन्दा अगाडि चाहिँ परमेश्वरले निर्दोष पानीलाई मारेर त्यसको वस्त्र छालाबाट वस्त्र बनाएर तिनीहरूलाई लगाइदिएको कुरा हामीले गर्नुपर्छ यसको चित्रण चाहिँ
यही हो थियो कि येशु ख्रीष्ट आज पापीहरूको लागि आउनु एउटा निर्दोष भए तापनि एउटा बाटो चाहिँ आएर संसारमा मारिनु अनि उहाँको रगतद्वारा मात्रै सबै पापीहरूको पापलाई चाहिँ हरण गरिलानु भन्ने कुरा यही देखेर यो कुरा हामी मान्दछौँ। यस कारण परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ एकदमै भिन्न तरिकाले बनाउनुको कारण चाहिँ उहाँसँगै सधैँ सङ्गति गरिराखोस् भनेर उहाँसँगै सधैँ लिन भइराखोस् उहाँको गुणमा बात गरिराखोस् उहाँसँग बातचित गरिराखौँ भनेर नै परमेश्वरले उहाँ मानिसहरूलाई बनाएको कुरा पाउँछौँ। तर त्यो कुरामा मानिस सफल भएन के को कारणले त उल्लङ्घन आज्ञा उल्लङ्घन गरेको कारणले परमेश्वरले भन्छन् देव राख्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले राख्न नसकेको कारणले गर्दा के थिएन उनीहरूलाई सबै स्वप्नको भित्र एउटै त्यही कुरा चाहिँ खाएर पतन भएको कुरा छ। तर मानिसले अझै पनि परमेश्वरले प्रेम गर्नुहुन्छ त्यही कारणले दाउदले भन्दछ मानिसको के वास्ता राख्नुहुन्छ तपाईँ मानिस के हो र त्यसलाई सूर्य पानीभन्दा अलिकति मात्रै कम बनाउनु भएको छ त त्यसलाई सारा तपाईँले बनाउनु भएको सृष्टिमाथि अधिकार गर्न दिनुभएको छ किन भनेर दाउदले सोच्दछ। साँच्चै नै हामी पनि त्यही सोच्छौँ होइन मानिसलाई किन प्रेम गरे प्रिय हो तपाईँलाई उहाँसँग सङ्गति गरौँ भनेर उहाँले मानिसलाई यसरी बनाउनु भएको उहाँले मानिसलाई प्रेम गरेको कुराहरू हामी पाउँदछौँ। अब मान्छे र परमेश्वरको सम्बन्ध विच्छेद भयो टाढियो उनीहरू मानिसहरू चाहिँ मैमै कुराबाट अलगिएर टाढियो यहाँनिर तर परमेश्वरले त्यतिकै रङ दिनु भएको छैन। बाइबलमा हाम्रो रोमीको पुस्तकमा हामी जब हामी पढ्छौँ भनेदेखि चाहिँ पापको मान्छेमा पाप आइसक्यो पापको जला मृत्यु हो भनेर भनेको छ। अब तिनीहरू मृत्युमा पसिसकेको थियो परमेश्वरले भनेका थिए तिमीहरू मर्छ तर तिनीहरू शरीरमा मरेनन् तिनीहरू चाहिँ पापी भए यहाँनिर वचनले सिधा भन्छ पापको जला मृत्यु हो। अब यदि मृत्यु हो भने चाहिँ हामी सधैँ मृत्यु ग्रहण गरिराख्ने थियो तर परमेश्वरले मानिसलाई अझै पनि प्रेम गरेको कारणले गर्दा परमेश्वरले अर्को योजना बनाउनुहुन्छ जो चाहिँ उहाँको पुत्रको यौनदेखिको सम्म उहाँले एक मात्र आफ्नो पुत्रलाई पठाउनुहुन्छ अनि उहाँमाथि जसले विश्वास गर्छ त्यसले चाहिँ के पाउनेछ त अनन्त जीवन पाउनेछ। अब महिमामा फेरि हामी पल्टेर जान सक्छौँ प्रिय आदमले पाप गरेको कारणले गर्दा वा आदमले एउटा आज्ञाको उल्लङ्घन गरेको कारणले गर्दा अब आउने जेनेरेसन सबै पापमै बगेर आएको छ। मानिस जन्मलाई पाप स्वभावको जन्मिन्छ प्रिय अब त्यो पापबाट हटाउनको लागि चाहिँ परमेश्वर पिताले आफ्नो एक मात्र पुत्रलाई संसारमा पठाउनुहुन्छ यौन दिनको सम्म रोमी पाँचको आठले गर्दछ परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि तपाईँहरू म जब पापी छँदैन म के गर्नुभयो त उसमा बलिरहन्छु। सजिलो छैन मोल धेरै ठुलो छ यो मोल परमेश्वरले पाप हुँदा पनि अझै परमेश्वरले तपाईँहरू मलाई प्रेम गर्नुहुन्छ किन उहाँसँग सङ्गति गर्नको लागि उहाँलाई हामी पुकार्नको लागि उहाँको हामी उहाँमा बात गर्नको लागि उहाँसँग सधैँ रहिराख्नको लागि त्यसैको लागि उहाँले सृष्टि गर्नुभएको थियो। आदम र हव्वा जब उनीहरू सृष्टि भए परमेश्वरले आशिष दिनुभयो परमेश्वर सरासर आउनुहुन्थ्यो उनीहरूसँग बातचित गर्नुहुन्थ्यो तर कसको कारणले गर्दा छुट्यो मानिसको कारणले गर्दा छुट्यो। अझै पनि परमेश्वरले प्रेम गर्नुहुन्छ पशुलाई मार्नुहुन्छ पशुको वस्त्र पहिराइदिनुहुन्छ नग्नता राखिदिनुहुन्छ अनि मानिस पापमा जन्मेको कारणले गर्दा अझ तपाईँ र म पनि पापी छौँ तर त्यो पापमा रहन नदिनको लागि परमेश्वर पिताले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको छ। अब चाहिँ हामी यहाँनिर हामी पाउँदछौँ कि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो यो पुत्रको बलिदान एउटा बलिदानको कारणले गर्दाखेरि सारा मान्छेले उद्धार पाएको छ। हालेलुया आज त्यो कुरामा तपाईँलाई म विश्वास गर्न सकिँदैन तपाईँलाई म यो उद्धारलाई ग्रहण गरेका छौँ भनेदेखिलाई तपाईँलाई म फेरि परमेश्वरतर्फ हाम्रो के भन्छ हाम्रो रिलेसनसिप चाहिँ हाम्रो फेलोसिप चाहिँ हामी फेरि रियोस्टोर गर्न सक्छौँ हामी त्यसलाई पुनर्स्थापना गर्न सक्छौँ यसो क्रिसमा विश्वास गरेर मात्र प्रियो परमेश्वरको सृष्टि अगाडिको योजना चाहिँ अनुग्रह बलिदान र उद्धार थियो। तपाईँलाई थाहा छ धेरै अगाडि हामीले यो सोच्दा पनि अब अचम्म लाग्दो कुरा परमेश्वरले सबै कुरा बनाउनुभन्दा अगाडि नै मानिसहरूलाई स्थापना गर्न अगाडि परमेश्वरको योजना चाहिँ अनुग्रह थियो मानिसहरूलाई अनुग्रह गर्न के बाटो येशु ख्रीष्टको बलिदानमा अनि येशु ख्रीष्टको बलिदानमा विश्वास गर्ने हरेकले के पाउँछ त उद्धार पाउँछ भनेर भनेको छ एकैछिनमा प्रिय यो एकदमै ठुलो मोल दिएर येशु ख्रीष्टले आफ्नो जीवनलाई आहुति दिएर बलिदान दिएर मलाई त्यो के भन्छ बिग्रिएको सम्बन्धलाई आदमले बिगारेको सम्बन्धलाई येशु ख्रीष्टद्वारा हामीले फेरि पुनर्स्थापित गर्न सकेका छौँ। प्रिय अब आज तपाईँहरू मलाई परमेश्वरले किन बनाएर
एकदम अलग तरीका परमेश्वर ने सहायक मुख निस्को वचन मैं बनाने सकूँ सायद परमेश्वर ने सास बना सकू के ठूला ठूला तारा नक्षत्र परमेश्वर को मुख निस्को सास बनी तबीर अस्तित्व के बाइबल में कति चुप लिखे तब अस्तित्व मैदान हुए जी छेन जो बिहान उठ रही तब मेरे अस्तित्व पटेरा जो छाइन भाई तर वचन इसी देखा मानस को कति वर्ष राख्ह परमेश्वर मानस का कति धीरे प्रेम कर परमेश्वर क्या परमेश्वर ने तब मेरे संगति चाहूँ वहां चाहूँ तब मैं अपा पिता बने को चाहूँ तर जो द्वारा तो ये फ्रेस द्वारा यहाँ भूमि को पुस्तक मैं यही देखा कि मंत्री यहाँ आइसको रोमी को यहाँ आत्मा पुत्र बंद हमी अब कुछ दासत्व में आत्मा पाया छो तर तब मैं येसु ख्रीस्ट में धर्म पुत्र को हक पाया हालेलुया तब अब कदापि तब दासत्व को जुआ मनी छेन हमी अब येसु ख्रीस्ट द्वारा तब मैं चाहे धर्म पुत्र को हक पाया यदि हमें उत्तर धर्मपुत्र तब उत्तर अधिकारी हो उत्तर अधिकारी हो मेरे बाबू को में कति संपत्ति तो संपत्ति को हकदार हो कि छोरा ने पैतृक संपत्ति हिस्सो बढ़ा बढ़ाई पाँच कि पाँच पाँच यदि तब परमेश्वर पिता को धर्मपुत्र हूँ येसु ख्रीस्ट में हम साझेदारी छो कति धन्य तब परमेश्वर ने कति धीरे माया करो प्रेम में तब कहीं बिर्सन होते हैं प्रिय येसु ख्रीस्ट अब एकचोटि मर्नु भयो तब मेरे पाप को लगे आदम ने एवटाई मत आज्ञा उल्लंघन करो धाधो गए मानस परमेश्वर बीच में तेको कत्रो ठूल मोती दिन पर्यटन परमेश्वर पिता ने अपने एवटा पुत्र संसार में बताने भाव उस बलिदान दिन पर्यटन आज तो बलिदान को कारण आज तब फिर परमेश्वर संग फेलोशिप संगति रिस्टोर कर सकता अब हम दोसोंचोटी आज्ञा भंग करतेन क्योंकि येसु ख्रीस्ट दोसोंचोटी बलिदान में आने बाइबल में बताऊद जब येसु ख्रीस्ट दोसोंचोटी आने वहाँ कसरी आने घर्षण सिंह वहाँ को हाथ में राजदंड होने वहाँ न्याय बनाने के दिन तो रो तो स्वर्ग जान पर्ने तो नरक जान पर्ने न्याय को राजदंड हाथ में लेकर आने प्रिय इस कारण तब एकदम परमेश्वर प्रति समर्पित भर परमेश्वर ने ये धीरे प्रेम करूक ये प्रेम का ठा कर वचन ने बंद तब को प्रेम ने मैं बाध्य बना प्रिय वहाँ बाध्य होगा मैं प्रेम करना का वहाँ महिमा दिन का इसी तब स्वी दिया प्रिय परमेश्वर ने तब मैं सुंदर सुंदर आकार दिए परमेश्वर आपके प्रूफ होना क्या परमेश्वर आराधना करना का परमेश्वर हमी में जे तब स्वर होने स्वर खोले परमेश्वर गाएर महिमा दिन बताने सकने जुने अवस्था में बजार परमेश्वर महिमा दिन प्रार्थना कर सकने एक दूसरा का प्रार्थना करें परमेश्वर महिमा दिन असल काम करें क्योंकि वचन ने बंद तिमी परमेश्वर ने हाथ ने बनाने भाग हाथ को कल तिमी किना बन तो परमेश्वर को असल काम करना का तिमी खड़ा कर तिमी जुने अवस्था में खड़ा भी समय में तिमी असल कर वचन में बंद हमें प्रिय असल बना कहीं नथाप गलत छपनाऊने बंद कहीं नथाप यदि हम हिम्मत हारे समय प्रिय हमें असल परमेश्वर ने हमें असल आशीष दिखने हालेलुया अब मैं ये कुछ अब दोस्रो चोटी फिर ये परिधान करना का इस कारण तब अब आज्ञा भंग करतेन यहाँ हम सबजा को बच्चों पहले सामने यहाँ पंद्रह को बाईस तेईस में इसी देखद होम बलि बलिदान बंद तो आज्ञा पालन उत्तम होने बंद बलिदान बंद के भाई आज्ञा पालन भेड़ा को पोषो बंदा उत्तम होने बंद आज्ञा उल्लंघन कर तंत्र मंत्र को टुना को पाप जस्ते होने बंद परमेश्वर में हमें आज्ञा भंग कर परमेश्वर ने दिखे वचन हर एक हमें मनन कर प्रिय इस हम ठा कर वहाँ ने तब मैं कड़ा करें भाग वहाँ को वचन पालन करना वहाँसंग संगति करना यहाँ रोमी आठ को पंद्रह में बंद अब हमें अब पिता पुकारने हक धर्मपुत्र को हक तब मैं दिखा अब यह हक में नगुमा मैं हम कहीं गुमा परमेश्वर ने एकचोटि हमें वहाँ को पुत्र बलिदान को पठान भाव अब दोसों चोटी दिखा।